नमस्कार, म बिन्दु शर्मा, स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। दर्शकबिन, स्वास्थ्य संवादमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी मनोसामाजिक समस्याको विषयमा कुराकानी गर्दैछौँ, जसका लागि हाम्रो स्टुडियोमा मनोचिकित्सक डाक्टर रितेश थापा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई स्वास्थ्य संवादमा। नमस्ते डाक्टर साहब। पछिल्लो समयमा मनोसामाजिक समस्याहरू बढ्दै गइरहेका छन्। अझै भनौँ, मनोसामाजिक समस्या पारिवारिक अन्तर सम्बन्धका कारणले गर्दाखेरि पनि बढिरहेको सुनिन्छ। हजुर, खास यो वास्तविक के हो? तपाईँको अस्पतालमा कस्ता खालका समस्या लिएर बिरामीहरू आउने गर्नुहुन्छ? यो एकदमै महत्त्वपूर्ण विषय हो। हामीले जुन नेग्लेक्ट गरेर आएको अहिलेसम्म, होइन, मानसिक रोग अथवा मानसिक समस्याको एउटा कारण चाहिँ परिवारभित्र नै हुन्छ, होइन। विभिन्न कारणमध्येमा एउटा चाहिँ पारिवारिक वातावरण पनि हो। अब अहिले हाम्रो बदलिदो परिस्थितिमा हामी चाहिँ जोइन्ट फ्यामिलीबाट भन्दा पनि न्युट्रल फ्यामिलीमा बढी जान थालेका छौँ। अब त्यो गर्दाखेरि पनि एउटा पारिवारिक सपोर्टहरू कम हुन थालेको छ। त्यहीमाथि परिवारभित्रको, होइन, बुवा आमाको छोराछोरीसँग, अब छोरा बुहारीसँग या बच्चाहरू नाति नातिनासँगको सम्बन्धहरू पनि पहिलाभन्दा अलिकति इन्डिपेन्डेन्ट भन्छ नि, स्वतन्त्र खोज्ने हाम्रो यो यङ जेनेरेसनले गर्दाखेरि पनि सेपरेसन धेरै हुन थालेको छ, छुट्टिन थालेका छन् बढी। त्यसले गर्दा धेरै मानसिक तनावहरू भएको छ। जुन पहिला चाहिँ एउटा फ्यामिली सपोर्टहरू हुन्थ्यो, बुवा आमाको सपोर्ट हुन्थ्यो या त्यो केयर हुन्थ्यो, त्यो अहिले अलिकति कम भएको हो कि जस्तो पनि देखिन्छ। त्यसमाथि अब विदेशमा बस्छन् धेरै यङ्स्टरहरू, होइन, युवाहरू, त्यसले गर्दाखेरि पनि अब एक्लोपन परिवारमा त्यो पनि आइरहेछ। त्यसले गर्दा पनि अब वृद्ध विधामा समस्या आइरहेछ। अर्को कुरा चाहिँ अब श्रीमान श्रीमतीको बिचमा पनि धेरै कारणले गर्दाखेरि चाहिँ यो मानसिक समस्याहरू, यो मानसिक तनावहरू बढ्दै गएको देखिन्छ। र अब ओपिडीमा, हाम्रो रिदमकै ओपिडीमा पनि धेरै आउनुहुन्छ यो समस्याहरू लिएर। जस्तो श्रीमान श्रीमतीको बिचको कुरालाई लिएर आउनुहुन्छ भन्नुभयो, यो एक्स्ट्रा म्यारिटियल अफेयरको विषयमा चाहिँ के छ, कस्तो छ अहिले अवस्था नेपालको कुरा गर्नुपर्दा र हजुरको अस्पतालमा आउने बिरामीको कुरा गर्नुपर्दा? अब नेपालमा अब त्यो स्टडी भनेर हामीले त्यो अनुसन्धान कतिजनामा छ, कतिजनामा गर्दैछ भने, जस्तो बाहिर चाहिँ त्यस्तो धेरै अनुसन्धानहरू हुन्छ, होइन, भएको पनि छन्। तर नेपालमा अब कतिजनाको एक्स्ट्रा म्यारिटल अफेयर छ या वैवाहिक सम्बन्धभन्दा बाहिर कति छ भनेर अब त्यतिकै आँकडा त भन्न मिल्दैन, तर धेरै छ, बढ्दो छ भन्नु पर्ला। कतिजना ओपिडीमा आउँदाखेरि अब डिप्रेसनका लक्षणहरू लिएर आउनुहुन्छ, एङ्जाइटीको लक्षण लिएर आउनुहुन्छ, पहिलो भेटमा हामीसँग खुलेर कुरा गर्नुहुन्न, होइन, बिस्तारै अब कारण खोल्दै जाँदाखेरि यो पनि एउटा कारण चाहिँ निक्लिन्छ। एक्स्ट्रा म्यारिटल अफेयर मेरो अब अफिसमा सँगै काम गर्ने मान्छेसँग या अथवा अरू सर्कलमा, साथी सर्कलमा यसरी भइरहेछ, छ सम्बन्ध, त्यसले गर्दा तनाव भइरहेछ भन्ने कुरा अहिले त एकदमै कमन छ जस्तो लाग्छ मलाई, है। अब म कहाँ चाहिँ धेरै नै आउनुहुन्छ भने पछाडि व्यस्त जीवनका कारणले पनि एक्स्ट्रा म्यारिटियल अफेयरहरू चाहिँ बढ्दो छ भन्ने तपाईँको भनाइ? एउटा कारण त्यो पनि हो, व्यस्त जीवनशैली, श्रीमान समितिको बिचमा आफूलाई एकअर्कालाई दिनुपर्ने टाइम नहुनेपछि सम्बन्धमा अलिकति चिसोपन आउँछ नै, होइन। अब अहिले त अब इन्डिपेन्डेन्ट भइसक्यो, महिलाहरू पनि काम गर्न वर्कमा जाने, पुरुषहरू पनि काममा जाने, अनि एकजना घरमा आउँदाखेरि अर्को घरबाट बाहिर हुने, अर्को घर आउँदाखेरि अर्को बाहिर हुने, होइन, त्यो एउटा सम्बन्ध हो। अब किन राख्छन् भने, यो साइकोलोजिकली मनोवैज्ञानिक रूपमा हेर्दाखेरि धेरै कारणहरूमध्येमा एउटा चाहिँ इमोसनल अट्याचमेन्ट, होइन, भावनात्मक चाहिँ एउटा अट्याचमेन्ट नभएर आफ्नो पार्टनरसँग बाहिर खोज्छन् मान्छेले, अरूले बढी केयर गर्ने भनौँ न, अरूले बढी केयर गर्न थाल्यो भने उसँग बढी अट्याच हुन सक्छ, एउटा इमोसनल अट्याचमेन्टको कुरा भयो। अर्को यौन सम्बन्धी समस्या भनौँ न, एउटा असन्तुष्टि, सेक्सुअल डिसेटिस्फ्याक्सनको कारण आफ्नो पार्टनरसँग, त्यसले गर्दा पनि बाहिर त्यस्ता सम्बन्ध पनि छन्। खालि यौनको लागि मात्रै, यो यौन सन्तुष्टिको लागि मात्रै बाहिर राख्ने सम्बन्धहरू पनि छन्, जुन चाहिँ इमोसनल हुँदैनन्। खालि अब महिनामा एक दुईचोटि भेट्यो, आपसी समझदारीमा त्यो भनौँ फिजिकल रिलेसनसिपहरू राख्यो, त्यसपछि खासै मतलबको कुराहरू हुँदैनन्। त्यसरी नै अब श्रीमान श्रीमतीको बिचको मिसअन्डरस्ट्यान्डिङका कुराहरू पनि हुन्छन् आजकल। अब हामी अब किनभने अब दुईजना बिहा गरिसकेपछि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ, दुईजनाको पर्सनालिटी म्याच गर्दैन, व्यक्तित्व म्याच गर्दैन आजकल, होइन। अब खास हामीले त साइकेटिस्टले के भन्छौँ भन्दाखेरि, कुण्डली म्याच गर्ने भन्दा पनि पर्सनालिटी चाहिँ दुईजनाको चाहिँ म्याच हुनुपर्छ भन्छौँ क्या, व्यक्तित्व नै म्याच गर्दैन, एउटा एउटा सोचाइको हुन्छ, एउटा एउटा सोचाइको हुन्छ। त्यसपछि त्यस्तो मान्छेले बाहिर अर्को आफ्नो सोचाइ मिल्ने खालको व्यक्ति भेट्यो भने फेरि उसँग बढी अट्याचमेन्ट हुन्छ, त्यो अर्को कारण छ। त्यसपछि अब एक्सपेक्टेसनको कारणहरू छन्, होइन, जस्तो आफ्नो श्रीमानबाट, श्रीमतीबाट जुन एक्सपेक्ट गराए हुन्छ त्यो पाउँदैनन्, होइन,
त्यो कारणले गर्दाखेरि पनि अलिकति त्यसमा डिप्रेसनको लक्षणहरू आउने अनि दिक्क लाग्ने झर्को लाग्ने अनि अरू साथीहरू खोज्ने साथीहरूसँग बढी टाइम चाहिँ बिताउने आफ्नो पार्टनरसँग भन्दा पनि भन्ने त्यो खालको छ र अर्को सबैभन्दा डेन्जरस भन्छौँ हामी होइन साइकोलोजिकली एउटा चाहिँ इमोसनल फिजिकल र स्पिरिचुअल एट्याचमेन्ट पनि हुन्छ त्यस्तो सम्बन्धहरूमा चाहिँ प्रायः चाहिँ अब आफ्नो पहिलाको पार्टनरलाई छोडेर विवाह नै गर्ने दोस्रो विवाह नै गर्ने त्यस्तो पनि हुन्छ भनेपछि यो त्यसका धेरै कारणहरू हुन्छन् किन सम्बन्ध हुन्छ भन्नेमा चाहिँ मुख्य चाहिँ इमोसनल एट्याचमेन्ट आफ्नो पार्टनरबाट नपाएर र सेक्सुअल डिसटिस्फ्याक्सन यो दुईवटा चाहिँ कारण चाहिँ मुख्य हो यो भन्नुको समग्रमा चाहिँ हामी व्यक्तिगत स्वतन्त्रतालाई बढी प्राथमिकता दिन्छौँ जसको कारणले गर्दाखेरि चाहिँ यो हुन्छ त्यो पनि हो एउटा कारण हो किनभने आफू खुसी हुनु पऱ्यो भन्ने कुरा हो होइन हामी यो माइन्ड हाम्रो चाहिँ सोचाइ अब मोडर्न अहिलेको अवस्थामा अलिकति ओपन हुँदै गएको छौँ हामी त्यही भएर आफू पनि खुसी हुनुपर्छ भन्ने कन्सेप्ट हामीमा बिस्तारी विकास हुन थालेको छ यङ्स्टर्सहरूमा अथवा भनौँ न यो एजमा 35-45 एजमा त्यो हुन थालेको छ त्यही कारणले पनि व्यक्तिगत तपाईँले भने जस्तै व्यक्तिगत स्वतन्त्रता अलिकति खोज्या हो कि हाम्रो नयाँ जेनेरेसनले या भनौँ अहिलेको हामी हाम्रो पिँढीले अथवा 45-50 इयर्सको मान्छेले पनि राख्छन् एक्स्ट्रा मेरिटल अफेयर यो होइन कि सबै यङ्स्टरले मात्रै राख्छन् भन्ने पनि होइन तर त्यो व्यक्तिगत स्वतन्त्रता चाहिँ मान्छेले खोज्न थालेका छन् अब आफू म खुसी हुनुपर्छ भन्ने चाहिँ हुनु सोचाइ आउन थालेको छ अहिले यस्तो हुँदाखेरि परिवारमा कस्तो असर पर्छ होला वैवाहिक सम्बन्ध पछि बाहिरको जुन सम्बन्ध हुन्छ त्यसले बालबालिकामा र समग्र परिवारमा चाहिँ कस्तो असर गर्छ होला अवश्य नै असर त गर्ने नै भयो अब हामीले देखेकोमा चाहिँ अब उसले त्यो बाहिरको सम्बन्ध र घरको सम्बन्धलाई ब्यालेन्स कसरी राख्छ भन्ने कुराहरू छ जस्तो मैले भने अब विश्वमा धेरै स्टडीहरू भएको छ अनुसन्धान भएको छ अमेरिकामा एकजनाले गर्नुभएको स्टडीमा त कस्तो अनौठो एउटा रिजल्ट के आएको छ भन्दाखेरि जो बाहिर फिजिकल रिलेसनसिप राख्छन् उहाँहरूको चाहिँ आफ्नो लाइफको यतापट्टिको रिलेसनसिप पनि एकदम राम्रो चलिरहेछ भन्ने टाइपको पनि रिजल्टहरू आएका पनि छन् कि अनुसन्धानमा किनभने यतापट्टि हामी चाहिँ सेक्सुअल सेटिस्फ्याक्सन नभइरहेको बेलामा त्यसले गर्दा मुड लो हुन्छ फ्रस्ट्रेसन हुन्छ रिस हुन्छ होइन झगडा भइरहेको हुन्छ बाहिर सेटिस्फ्याक्सन भएपछि त्यसपछि अनि यतापट्टि अलि ह्याप्पिनेस आउने त्यस्ता पनि छन् तर त्यो भन्दैमा फेरि सबैजना बाहिर जानुपर्छ बाहिर गर्नुपर्छ भन्ने पनि होइन तर असर त गर्छ नै किनभने फोकस त सिफ्ट हुन्छ नि त परिवारमा फोकस हुनुपर्ने बच्चामा फोकस हुनुपर्ने होइन आफ्नो करियरमा फोकस हुनुपर्ने र श्रीमान श्रीमती अथवा परिवार भने त्यसको फ्युचरको बारेमा सोच्नुपर्नेमा फोकस त सबै बाहिरको मान्छेमा हुन्छ त्यही भएर त्यसले त धेरै डिस्टर्ब गर्छ र जसले ब्यालेन्समा राख्न सक्नुहुन्न उहाँहरू आफै पनि पीडित हुनुहुन्छ होइन स्ट्रेस हुन्छ कतिपय कुराहरू लुकाउनु पऱ्यो होइन अहिले त अब फेसबुकको अथवा सोसियल मिडियाको जमाना छ त्यो लुकाउनु पऱ्यो त्यो लक गरेर राख्नु पऱ्यो त्यो थाहा पाउला भन्ने डर त्यो आफै पनि तनावमा हुन्छ होइन त्यो मान्छे व्यक्ति आफू स्वयं पनि अनि त्यसले गर्दाखेरि अनि फेरि श्रीमान श्रीमती बिचमा झगडा भएर अनि बच्चाहरूमा असर पर्ने त्यो त हुन्छ नि त्यसको इम्प्याक्ट त धेरै ठुलो हुन्छ जस्तो हामी व्यक्तिगत स्वतन्त्रता पनि खोज्छौँ होइन अनि यो कुरा प्रभावकारी अब फ्यामिली भनौँ न पारिवारिक हिसाबले हेर्ने हो भने त यो त्यति प्रभावकारी नै छैन किनभने फ्यामिली आफ्नो कारणले गर्दा फ्यामिली दुःखी छ भनेपछि यो कुरालाई चाहिँ कसरी लिन सकिन्छ होइन अब हामीले कसैले पनि त्यसरी तपाईँ बाहिर सम्बन्ध राख्नुहोस् भनेर हामी सजेस्ट त त्यसरी गर्नु मिल्दै मिल्दैन होइन चाहे त्यो जतिसुकै उहाँ किनभने के देखाएको छ अनुसन्धानहरूले भने पनि त्यो सम्बन्धहरू पनि धेरै लामो समय टिक्दैन त्यो सम्बन्धहरू पनि केही महिना या केही वर्ष मात्रै टिक्छ एकदम कमै मात्रै सम्बन्धहरू फेरि अर्को विवाहमा परिणत हुन्छ नभए चाहिँ धेरै सम्बन्धहरू त्यही अफेयरबाट सकिन्छ भनौँ न सर्ट टाइममा हुन्छ केही न केही त्यहाँ पनि खटपट हुन्छ र त्यो पनि त्यतिकै सकिने देखिन्छ त्यही भएर फेरि ब्याक टु द फेरि फ्यामिली नै आउने हो भनेपछि अल्टिमेटली त फ्यामिली नै हो फेरि होइन भनेपछि त्यसले त असर गर्छ नि त्यही भएर त्यो यतापट्टिको त्यो तनाव व्यवस्थापन अर्कोतिर भएको मात्रै हो केही समयलाई होइन त्यो लङ टर्म चाहिँ त्यो जाँदैन कहिले त्यस्तो हुँदाखेरि व्यक्ति आफैलाई चाहिँ कस्तो असर पर्छ या पर्दैन के हुन्छ धेरै नै असर पर्छ मैले भने नि धेरैजना मान्छेहरू हामी कहाँ आउने भनौँ न इभन महिलाहरू नै डिप्रेसनमा भनौँ न डिप्रेसनको सिम्टम्स लिएर आउने उहाँहरू त त्यही असर परेरै आएको हो नि त न अब उसँग बिहा गर्न मिल्ने न सँगै बस्न मिल्ने होइन न छुट्टिन मिल्ने त्यो एउटा इमोसनल एट्याचमेन्ट एउटा लभ एउटा माया भइसकेपछि छुट्टिन पनि मिल्दैन भनेपछि एउटा ट्र्यापमा परे जस्तो फिल गर्छन् उहाँहरूले एउटाले जो चाहिँ इन्डिपेन्डेन्ट छन् होइन जो चाहिँ अनम्यारिड छन् अविवाहित छन् जसको चाहिँ म्यारिड मान्छेसँग सम्बन्ध छ होइन उनीहरू त ट्र्याप जस्तो भयो नि त अगाडि बढेन न छोड्न सकिन्छ न कन्टिन्यू गर्न सकिन्छ सोसाइटीले थाहा पाउला भने त छुट्टै फेरि डर
होइन र महिलालाई नेगेटिभ वेबाट नै हेरिन्छ, महिलालाई नै बढी दोष दिइन्छ नि त होइन, विवाहित पुरुषसँग लाग्यो अथवा यताउता भन्ने लान्छना त महिलालाई लगाइन्छ। त्यो कारणले गर्दाखेरि धेरै नै तनावमा मान्छेहरू आउँछन्। यतापट्टि विवाहित मान्छेलाई फेरि के हुन्छ भने उसको पनि फेरि परिवार हुन्छ, सबैले परिवार छोड्न सक्दैन। हामीले यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने एउटा विवाहित पुरुषले अरूसँग सम्बन्ध राख्यो भन्दैमा परिवारसँग मतलबै नगर्ने सबैजना त्यस्तो हुँदैनन्। परिवारलाई पनि ब्यालेन्स गर्दै पनि राखिरहेको हुन्छन्। त्यो पनि तनाव त हुन्छ, परिवारले थाहा पाउला अथवा केही होला कि नराम्रो होला, या त्यो महिलासँग या केटीसँग मैले बिहे गर्नु पऱ्यो भने के गर्ने भन्ने कुरा छ। अहिले त फेरि कस्तो पनि इस्युज आएको छ, यो कानुनी इस्युजहरू पनि आएको छ, फसाएर पछि ब्ल्याकमेलिङ गरेर, तपाईँले पनि न्युजमा सुन्नुभयो होला होइन, केटाहरूलाई फसाएर, विवाहित महिला पुरुषहरूलाई फसाएर, ब्ल्याकमेल गरेर, पैसा लुटेर गएका इन्सिडेन्ट्सहरू पनि छन्, त्यस्ता केसेसहरू पनि आउनु भएको छ। त्यसले गर्दा पनि तनाव हुन्छ, कतै छोडेर जाने हो कि, किनभने जहिले पनि कसैको दुईजनाको बिचमा यदि मायाको सम्बन्ध छ भने, मैले अघि नै भने जो फिजिकल रिलेसनसिपको लागि मात्रै भएको छ उनीहरूमा त्यति तनाव देखिया छैन होइन, तर जो मायाको सम्बन्ध जसकोमा बसेको छ, इमोसनल एट्याचमेन्ट भएको छ, उहाँहरूमा बढी तनाव हुन्छ। किन त्यो छुट्टिँदाखेरि त फेरि त्यसको इम्प्याक्ट हुने भयो नि, तनाव त धेरै नै तनाव हुन्छ, त्यो त अवश्य नै हो। त्यही भएर यो टेम्पोररी सल्युसन मात्रै हो कि, आफ्नो परिवारसँग समस्या छ भनेर बाहिर जानु भनेको इट्स अ टेम्पोररी सल्युसन, यो पर्मानेन्ट सल्युसन कहिले पनि हुँदैन, ट्रिटमेन्ट चाहिँ कहिले पनि हुँदैन। एक अर्काको के कारणले गयो भन्ने कुरा हो नि त होइन, जस्तो कसैको सेक्सुअल डिसेटिस्फ्याक्सन छ, यौनसँग सम्बन्धित समस्याहरू छ, त्यसको लागि बाहिर जानुभएको छ कि, इमोसनल एट्याचमेन्टै नभएर बाहिर गएको हो कि, या पर्सनालिटी नै व्यक्तित्व नै दुईजनाको म्याच नगरेर पो बाहिर गएको हो कि होइन, त्यसमा भर पर्ने कुरा हो कि। त्यही भएर के समस्या हो परिवारमा, सल्युसन हामीले समाधान चाहिँ बाहिर खोज्ने होइन, बाहिरको मान्छेसँग खोज्ने होइन, परिवारभित्र खोज्ने हो होइन, आफ्नो श्रीमान आफ्नो श्रीमतीसँग खोज्ने हो। कहिलेकाहीँ कस्तो पनि देखिया छ भने, यो फेरि अर्कै टपिक होला अफ द टपिक, कहिलेकाहीँ आफ्नो श्रीमान या श्रीमतीमा मानसिक समस्या भइरहेको हुन्छ होइन, त्यसले गर्दा पनि मान्छे बाहिर गइरहेको हुन्छन्। त्यो झेल्दा या उपचार गराउँदा या टेन्सन हुँदा या थाहा नै हुँदैन, मेरो श्रीमतीलाई मेरो श्रीमानलाई समस्या छ, सधैँ आयो झगडा गऱ्यो कुरा मिलेन, मानसिक यो रोग हो या मानसिक समस्या हो उसलाई भन्ने नै अन्डरस्ट्यान्ड नै गरे हुँदैनन् कि, अनि त्यसपछि बाहिर जाने हो। भनेको भित्र समस्याको समाधान नखोजिकन हामी बाहिर समस्याको समाधान खोज्छौँ। त्यही भएर यसको सल्युसन भनेकै भित्र समस्याको समाधान खोज्नु पऱ्यो, आफ्नो दुईजनाको। अब यो हामीले कपल्स थेरापी भन्छौँ, कपल्सलाई मात्रै राखेर गरिने एउटा ट्रिटमेन्ट हुन्छ, साइकोथेरापी काउन्सिलिङ, त्यसलाई कपल्स थेरापी हुन्छ। त्यसमा यही कुराहरू सिकाइन्छ, कम्युनिकेसनका कुराहरू सिकाइन्छ, के कुरामा समस्या हो त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू सिकाइन्छ। कति चाहिँ दुईजनाको सम्बन्धमा पैसाको समस्याहरू हुन्छ, फाइनेन्सियल इस्युजले गर्दा पनि सम्बन्ध बिग्रिरहेको हुन्छ कि, वाइफले एउटा तरिकाले प्लान गर्ने फ्युचर, हस्बेन्डले एउटा तरिकाले फ्युचर प्लान गर्ने, अनि खर्च गर्ने कुराहरूमा झगडा परिरहेको हुन्छ, कति सानसानो कुराहरूमा गरिरहेको हुन्छ। त्यसको लागि त भित्र बस्ने हो नि त, भित्र बसेर समस्याको समाधान खोज्ने हो। सकिएन भने प्रोफेसनल हेल्प लिनु पऱ्यो, मैले अघि नै भने कतिलाई मानसिक समस्यै भइरहेको हुनसक्छ होइन, अथवा एक र आपससँग बसेर समस्याको समाधान नभइरहेको हुनसक्छ, त्यही बेलामा प्रोफेसनल हेल्प लिनु पऱ्यो। कम्युनिकेसन अहिले मैले देखेको चाहिँ सबैभन्दा ठुलो कुरा एउटा टाइम म्यानेजमेन्ट, श्रीमान र श्रीमतीले एक अर्कालाई दिने टाइम म्यानेजमेन्ट होइन, टाइम दिनु नसकेको अवस्था, त्यसले गर्दा परिवारलाई टाइम, बच्चाहरूलाई टाइम नदिन सकेको अवस्था, र यो एकदम व्यस्त जीवनशैली र कम्युनिकेसनको ग्याप होइन। जस्तो एक्जाम्पल मैले दिउँ, मैले तपाईँलाई मेसेज पठाएँ, सपोज तपाईँले मेरो वाइफ हो, तपाईँलाई मैले मेसेज पठाएँ, तपाईँ रिप्लाई गर्नु भएन, एकचोटि गर्नुहुन्न, फेरि मेसेज पठाएँ, फेरि गर्नु, त्यस्तो इस्युज पनि आउँछ क्या, पाँचचोटि मेसेज पठाउँदा पनि रिप्लाई गर्दैन, कस्तो बिजी हो, कोसँग, त्यहाँबाट अनि स्टार्ट हुन्छ, अनि उसले पनि गर्न छोड्छ क्या, त्यसपछि जसले अथवा वाइफले अथवा हस्बेन्डले गर्यो उसले गर्न छोड्छ, उसले गर्न छोडेपछि उसले पनि गर्दैन, म किन गर्ने, त्यो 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 कन्फ्लिक्टको वातावरण सिर्जना हुन्छ क्या, अनि कम्युनिकेसन ग्याप, कम्युनिकेसन हुनुपर्ने ठाउँमा कम्युनिकेसन ग्याप हुँदै जान्छ, अनि झन् सम्बन्ध बिग्रिँदै जाने छ। त्यही भएर कम्युनिकेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ। पारिवारिक सम्बन्धमा अझै भनौँ आन्तरिक सम्बन्धहरूमा चाहिँ शङ्का उपशङ्खाले पनि मानसिक समस्याले हुन्छ अथवा मानसिक समस्या देखा पर्छ भन्न खोज्नु भएको, धेरै तनाव हुन्छ नि होइन, त्यो शङ्का हुने नै भयो। जस्तो कति फिल्डहरू हुन्छ, भनौँ न जस्तो एक्जाम्पल लिउँ, पत्रकारिता भनौँ, हाम्रो मेडिकल फिल्ड भनौँ,
भनौँ न टाइम स्पेन्ड धेरै बाहिर मान्छेसँग गर्नुपर्ने हुन्छ होइन, आफ्नो काम हुन्छ, यो हुन्छ, राति उठेर जानुपर्ने हुन्छ या रातिसम्म बस्नुपर्ने हुन्छ, त्यस्तो बेलामा हस्बेन्डले वाइफलाई या वाइफले हस्बेन्डलाई बुझ्न सकेन भने शङ्का त हुने नै भयो, कोसँग बसिस्, कोसँग गइस्, टाइम अर्कोसँग बढीसँग दिन्छस्, मलाई टाइम दिँदैनस्, यस्ता यस्ता इस्युजहरू आउँछ क्या, सिम्पल इस्युजहरू होइन, टाइम नै कहिले पनि दिँदैन, घरमा थाक्यो आयो सक्यो फेरि मैले यौनसँग जोडेँ अनि दुईजना सकिसकेपछि एकजना सुतिसकेको हुन्छ भनौँ न, एउटा वाइफ काम गरेर आउँछ सुत्छ, खाना पकाएर राखिदिन्छ, हस्बेन्ड आउँछ खाना खान्छ, ऊ पनि सुत्छ, बिहान उठेर वाइफ आफ्नो काममा जान्छ, हस्बेन्ड आफ्नो काममा जान्छ, अब यस्तो गर्ले गर्दा अनि शङ्का हुन्छ कि किन मलाई इन्ट्रेस्ट दिँदैन, किन मसँग टाइम छैन, अरूसँग टाइम छ, दिनभरि टाइम बिताउन चाहिँ हुन्छ, मसँग टाइम बिताउनु हुँदैन, त्यो अन्डरस्ट्यान्डिङ भएपछि अनि नभएपछि अनि शङ्का उत्पन्न हुन थाल्छ, अनि अरू कोही छ कि अरूसँग भनौँ न अफेयर छ कि यो छ कि, अनि शङ्का उत्पन्न हुने कारण पनि त्यो पनि हो, प्रोफेसनल व्यस्तताको कारणले पनि, र त्यसलाई म्यानेज गर्न सकेन, हामीले वर्क र फ्यामिलीलाई म्यानेज गर्न सकेनौँ भने खालि वर्कलाई मात्रै बढी ध्यान दिन थाल्यो भने अनि फ्यामिली डिस्टर्ब हुन थाल्छ, कति मान्छे वर्कहरूलिक भन्छ नि हामीले, कामलाई मात्रै करियर काम करियर काम हो, त्यस्तो महिला त्यस्तो पुरुषहरूमा चाहिँ समस्या हुन्छ परिवारमा, किनभने खालि कामलाई मात्रै प्रायोरिटी दिन थाल्यो भने अनि समस्या हुन्छ क्या, त्यो अनि शङ्का हुने पनि त्यही कारणले नै हो, कम्युनिकेसन ग्यापले गर्दा नै हो। अब यसको नियन्त्रण तथा व्यवस्थापनको लागि चाहिँ के गर्नुपर्छ होला? पहिला सुरु त श्रीमान श्रीमतीको बिचमा कम्युनिकेसन गर्नु पऱ्यो, टाइम दिनु पऱ्यो, टाइम छुट्याउनु पऱ्यो क्या, यो मिडियामा मैले भन्न चाहेको चाहिँ फुर्सद निकालेर माया गर्नुपर्ने ठाउँमा हामी फुर्सदमा मात्रै माया गर्ने भयौँ क्या, यो मैले भन्न खोजेको बुझ्नुभयो होला होइन, आजकल हामी फुर्सद निकालेर माया गर्नुपर्छ नि, खास माया त होइन, तपाईँको पार्टनरलाई तपाईँको फ्यामिलीलाई, हामी फुर्सद भएपछि बल्ल अनि माया गर्छौँ, अब म फ्री भएँ अब म कल गर्छु होइन, अथवा अब म फ्री भएँ अब बल्ल म टाइम दिन्छु, होइन कि हामीले त टाइम निकाल्नु पऱ्यो क्या फ्यामिलीको लागि, मसँग सबैजनासँग त 24 घन्टा हुने हो, सातै दिन हुने हो, त्योभन्दा बढी त हुँदैन, भनेपछि कति टाइम मैले फ्यामिलीलाई दिने, कति टाइम मैले आफ्नो कामलाई दिने, या आफूले नोटिस गर्न सक्नु पऱ्यो, मेरो व्यस्तताको कारणले गर्दा मेरो पार्टनरमा त्यसको असर देखिरहेछ भने मैले कतै न कतै टाइम कामबाट ब्रेक लिने हो कि, हामीले आजकल हामीले चाहिँ अब दसैँ आउन लाग्यो मान्छे भेकेसनमा जान्छन् होइन, त्यसरी टाइम टाइममा चाहिँ ब्रेक लिने हो कि, त्यो आफ्नो सम्बन्ध सुधार्नलाई टाइम बढी स्पेन्ड गर्ने हो कि, त्यो कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ कि, हामीसँग फ्यामिलीको लागि टाइम नै छैन, हामी धेरै करियर ओरिएन्टेड भइसक्यौँ, मनी ओरिएन्टेड भइसक्यौँ, पैसा करियरमा बढी गइसक्यौँ क्या फ्यामिली, हिजो एउटा कपल्स आउनु भएको थियो बाहिरबाट गुल्मीबाट होइन, एउटा फिमेल हुनुहुन्थ्यो, उसको 1.5 वर्षको बच्चा छ, बच्चा चाहिँ अलिकति विक भयो भनेर उहाँलाई गिल्ट फिलिङ, किन भन्दाखेरि श्रीमान पनि व्यस्त उहाँ पनि व्यस्त, टाइमै दिन सक्नु भएको छैन दुईजनाले, अनि बच्चा पनि विक भयो होइन, अनि त्यो गिल्ट फिलिङ हुन्छ नि, त्यो आत्मग्लानी उहाँलाई के छ भन्दाखेरि मैले टाइम दिन सकिनँ बच्चालाई, त्यही भएर बच्चा यस्तो भयो, त्यसबाट डिप्रेसन भएर आउनु भएको थियो कि, भन्न खोजेको त्यो एक अर्कालाई टाइम हामी छुट्याउनु पऱ्यो क्या, माया टाइम निकालेर भए पनि माया गर्नु पऱ्यो, प्रेजेन्स देखाउनु पऱ्यो, सँगै बस्नु पऱ्यो, फुर्सदमा मात्रै गर्ने होइन कि, अहिले चाहिँ फुर्सदमा गर्ने माया भयो क्या हाम्रो चाहिँ, जब फुर्सद हुन्छ अनि बल्ल म फ्यामिलीको बारेमा सोध्छु भन्ने भयो क्या, त्यसले गर्दा समस्या भएको हो। जस्तो हाम्रो कल्चर वाइज पनि बाहिर राख्ने सम्बन्धहरूलाई चाहिँ राम्रो मानिँदैन होइन, अनि धर्म संस्कृतिले पनि यसलाई चाहिँ टोटल्ली नै बहिष्कार गर्छ र पछिल्लो समयमा यो बढ्दै गइरहेको छ, यो यसरी बढिरहनुको कारण त तपाईँले अघि भनिहाल्नुभयो, यो यसलाई चाहिँ कसरी लिन सकिन्छ, यो सम्बन्धहरू जसरी बढिरहेका छन्, यो अधिकार अस्ति भर्खरै हाम्रो निर्मला ढकालले पनि लेख्नु भएको थियो अधिकार कि अपराध भनेर, यसमा चाहिँ तपाईँको भनाइ के छ? अब त्यो हाम्रो मनोविज्ञानमा पनि धेरै थ्योरिजहरू हुन्छ क्या, त्यसमा चाहिँ एउटा इन्डिभिजुअलिस्टिक भनेको आफ्नो बारेमा सोध्ने, आफ्नो स्वतन्त्रता व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ भन्ने पनि एउटा सोचाइ छ होइन, र आजकल त्यसमा बढी मान्छे फोकस हुन थाले, मैले एउटा हिसाबमा भन्नुपर्दा चाहिँ यौन चाहिँ अपराध होइन, त्यो चाहिँ अधिकारको कुरा हो भन्ने हुन्छ, त्यो पनि त्यो आर्टिकल मैले पनि पढाएको थिएँ तपाईँले भन्नुभयो, मैले सेयर पनि गराएको थिएँ सोसियल मिडियामा होइन, राम्रो एक्जाम्पल्सहरू 2-3 स्टोरिजहरू उहाँले भन्नुभएको थियो, यो हामीहरू हाम्रो समाजले यसलाई एकदमै न्यारो माइन्डेडले हामीले सोच्न थालेका छौँ क्या अहिले, यो सेक्सको लागि होइन, यौनलाई चाहिँ हामीले
एकदम न्यारो माइन्डेडले सोच्छौँ कि विवाहित भएपछि मात्रै गर्नुपर्छ या आफ्नो उसँग मात्रै गर्नुपर्छ भनेर न्यारो माइन्डेड भइसकेका छौँ, अथवा आफू असन्तुष्ट हुँदाहुँदै पनि चाहिँ आफू कहीँ पनि गर्न नसक्ने भने चाहिँ आफ्नो खुसी भन्ने कुरा हामी हेर्दैनौँ, हामी परिवार समाजको खुसी हेर्छौँ। हाम्रो संस्कृतिमा त्यो ठिकै पनि हो, तर ओपन माइन्डेड भएर हामी सोच्ने हो भने अलिकति सोच्ने हो भन्दा आफ्नो पनि खुसी हो भन्ने कुरा पनि हुन्छ। त्यही भएर जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई, कोही मान्छेको मौका पनि आएको केस हो होइन, कोही मान्छेको हस्बेन्ड चाहिँ 12 वर्षदेखि बाहिर छ, ऊ यहाँ बसिरहेको छ, छोरीहरू 20-22 वर्षको भइसके होइन, एज भइसकेको छ, हस्बेन्ड 12 वर्षदेखि आएकै छैन होइन, उसको जीवन त्यो छोरा छोरीलाई हुर्काएर सासु ससुरा हुर्का के अरेलाई केयर गरेर सकिसक्यो, ऊ जब पनि गर्दैन, ऊ केही पनि गर्दैन। अब उसको उसले यदि कसैसँग फिजिकल रिलेसनसिप राख्यो भने त्यसलाई अब हामी गलत भन्ने कि सही भन्ने होइन, त्यसलाई हामी अपराध भन्ने कि त्यसलाई अब स्वतन्त्रता भन्ने कि त्यसलाई हामीले अधिकार भन्ने, मलाई लाग्छ त्यो अधिकार हो होइन, किन भन्दाखेरि त्यो त आफ्नो यौन चाहना पुरा नभइसकेपछि त्यसले अरू समस्याहरू आउँछ नि। अब यसलाई अर्को अर्थमा लिनु चाहिँ भएन कि सबैजना जानुपर्छ बाहिर जानुपर्छ भन्ने, तपाईँको सम्बन्ध छ र त्यसले तपाईँलाई खुसी दिन्छ भने त्यसको गिल्ट फिलिङ चाहिँ हुनु भएन। अब कतिजना मान्छे चाहिँ कसरी आउनुहुन्छ भन्दाखेरि मैले डाक्टर साहब यसरी यसरी राखेँ सम्बन्ध राखेँ त्यसले मलाई आत्मग्लानी भइरहेछ, मलाई एकदम डिप्रेसन को सिम्टम्सहरू, मलाई मरु मरु लाग्छ, मैले पाप गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर होइन पनि आउनुहुन्छ कि, फेरि त्यसको अर्को इम्प्याक्ट पनि छ, तर त्यो अपराध होइन जस्तो मलाई लाग्छ। त्यही भएर खालि यौन सम्बन्ध राख्दैमा त्यसलाई नराम्रो भनेर भनिहाल्न मिल्दैन, त्यसको परिस्थिति होइन, कुन परिस्थितिमा त्यो मान्छेले राखेको छ, उसको आफ्नो खुसीका कुराहरू हुन्छन्, सेटिस्फ्याक्सनका कुराहरू हुन्छ, उसको आफ्नो जीवन पनि त हो नि। अब अहिले 45-47 वर्ष पुगिसकेको महिला, त्यति यङ एजमा बिहा गरेको महिला 12-15 वर्षदेखि श्रीमान एकचोटि पनि फर्केर आएको छैन, उसका पनि त इच्छा होलान्, हामी यौनको बारेमा खुलेर कुरा नगरेर हो हाम्रो सोसाइटी यस्तो भएको, विदेशमा हो भने उसको कतिवटा बोयफ्रेन्ड भइसक्यो होइन, भन्न खोजेको त्यो त अधिकारको कुरा हो नि त, उसले ऊ पनि त खुसी हुनु पऱ्यो नि, तपाईँलाई भोक लागेपछि त खाना त पाउनु पऱ्यो नि, तपाईँले घरमा खानै पाक्दैन अथवा खाना मिठो लाग्दैन भन्दैमा तपाईँ बाहिर खानै हुँदैन भन्ने त छैन नि, तर त्यसले आफूलाई चाहिँ इफेक्ट हुनु भएन, त्यसले चाहिँ आफू आफ्नो आफ्नो मेन्टल स्टेट भन्छु नि हामी मानसिक आफ्नो धन तनाव चाहिँ बढाउनु चाहिँ भएन कि, फेरि कतिजना मान्छे तनाव बढी बढेर लिएर आउनुहुन्छ कि, ए मैले गल्ती गरेँ, मैले यो गरेँ, मैले पाप गरेँ, मैले यस्तो उस्तो भनेर त्यो लिनुहुन्छ। अर्को एउटा त फुर्सद निकालेर गरिने माया र फुर्सदमा गरिने माया भयो, अर्को कस्तो हुन्छ नि यौन र मायालाई हामी सँगै लिन्छौँ क्या, यौन र माया भनेको सँगै एउटै कुरा होइन, हाम्रो सोसाइटीले त्यसरी लिन्छ। म एज अ साइकेटिस्ट मैले भन्दाखेरि तपाईँ एउटा मान्छेसँग जिन्दगीभर बस्न सक्नुहुन्छ, एकदम धेरै माया गर्न सक्नुहुन्छ, तर उसँग यौन सम्बन्ध नराख्न पनि सक्नुहुन्छ, यौन बिना पनि माया हुन्छ, र तपाईँ कसैसँग यौन सम्बन्ध राख्न सक्नुहुन्छ तपाईँ, तर त्यो मान्छेसँग तपाईँको केही पनि माया या अट्याचमेन्ट केही पनि नहुनसक्छ, यो दुइटा भिन्न कुरा हो, या दुइटै पनि हुनसक्छ जुन चाहिँ म्यारिड कपलमा हुन्छ, यौन पनि हुन्छ माया पनि हुन्छ होइन, तर दुइटै सँगै हुनुपर्छ भन्ने छैन कि, हामीले चाहिँ जहिले पनि यौन र मायालाई सँगैको रूपमा लिन्छौँ हाम्रो सोसाइटीले, बाहिरको सोसाइटीले लिँदैन। अट्याचमेन्ट उनीहरू चाहिँ इजिली अट्याच हुन्छन्, इजिली फिजिकल रिलेसनसिपमा रहन्छन्, आफ्नो सेल्फ सेटिस्फ्याक्सन हुन्छन्, ह्याप्पी हुन्छन्, ऊ गर्छन् होइन, त्यो भन्नुको मतलब मल्टिपल पार्टनर्सहरू राख्नुपर्छ, जहाँ मनलाई त्यहाँ जानुपर्छ हिँड्नुपर्छ भन्न खोजेको होइन, तर त्यो स्वतन्त्रता हो, त्यो अधिकार हो आफू खुसी हुने भन्ने चाहिँ बुझ्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, अब जाँदा जाँदै मानसिक समस्या अझै भनौँ मनोसमस्याको न्यूनीकरणको लागि हामीले के कस्तो पहलहरू गऱ्यौँ भने चाहिँ व्यक्ति र समाजको लागि चाहिँ फाइदाजनक हुनसक्छ। यस्तो छ, अब यसको यो अलिकति आध्यात्मिक पक्ष पनि हुन्छ, जस्तो हामी भनौँ न अब सुन्दाखेरि चाहिँ एकदम यो आइडियल जस्तो लाग्छ, भनेको हामी सकारात्मक सोच राख्नु पऱ्यो, अरूको रिसडा ईर्ष्या गर्नु भएन होइन, अब हामी आध्यात्मिकतिर जानु पऱ्यो, योगा मेडिटेसनहरू मर्निङ वकहरू गर्नु पऱ्यो, अर्को कुरा अघि नै जुन टपिकमा हामीले यत्रो लामो छलफल गऱ्यौँ, हाम्रो फ्यामिलीलाई हामीले टाइम दिनु पऱ्यो, हाम्रो साथी सर्कललाई टाइम दिनु पऱ्यो, अरूलाई हेल्प गर्ने हाम्रो नेचर हुनु पऱ्यो होइन, हामी आफ्नो लागि टाइम निकाल्नु पऱ्यो, अझै हामी त के भन्छौँ साइकोलोजिस्ट, केही समय आफ्नो लागि पनि छुट्याउनुहोस्, एक्लै बस्नुहोस्, आफ्नो बारेमा समीक्षा गर्नुहोस्, आफ्नो लाइफको बारेमा समीक्षा गर्नुहोस् होइन भन्छौँ, यो सबै कुराहरू हुन्छ, त्यसमाथि खानपिनको कुराहरू, मदिराका कुराहरू, ड्रग्सका कुराहरू होइन, योबाट हामी कति टाढा बस्न सक्छौँ,
त्यो कुराहरू हुन्छ र हाम्रो फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू हुन्छ. जस्तो अहिले हामी धेरै महत्त्वकाङ्क्षी भइसकेका छौँ, स्पेसली यङ्स्टर्सहरू जुन एडोलेसेन्स ग्रुप भन्छ होइन, 14-19, 18-19 वर्षको धेरै महत्त्वकाङ्क्षी भइसकेका छौँ होइन. साथी अमेरिका गयो, अस्ट्रेलिया गयो, यति पढिसक्यो, उति पढिसक्यो, यस्तो यति लाखको बाइक चढ्छ, यति लाखको मोबाइल चल्छ, आइफोन किन्छ, यो किन्छ, यो त महत्त्वकाङ्क्षी एम्बिसियस धेरै भइसक्यो. त्यसलाई अलिकति कम गर्नु पऱ्यो, हामी प्र्याक्टिकल हुनु पऱ्यो होइन, अनि बल्ल हामी मेन्टली हामी फिट हुनसक्छौँ कि. हामीले सानो सानो कुराहरू नै माइक्रो म्यानेजमेन्ट भन्छ नि, हामीले परिवारभित्रका, समाजभित्रका, आफ्नो अफिसभित्रका माइक्रो म्यानेजमेन्टहरू, तनावहरूलाई व्यवस्थापन गर्न बेलैमै सक्यौँ भने अनि हामी मानसिक रोगतिर हामी जाँदैनौँ, हामीलाई डिप्रेसन हुँदैन या एङ्जाइटी हुँदैन होइन. त्यो एउटा कारण चाहिँ हो, पछि गएर हामीले साइकोलोजिकली फिट हुनलाई. त्यही भएर आजकल तपाईँले हेर्नुभयो भने धेरैजना मान्छेहरू योगातिर जानुभएको छ, आर्ट अफ लिभिङ क्लासेसहरू जोइन गर्नुहुन्छ, तप के अरे हाम्रो यो तपोवनतिर गएर के हुन्छ नि त्यो जाने, अब मेडिटेसनहरू गर्ने. कारण किन भन्दाखेरि, अथवा यो अझै गाउँघरमा त्यो सप्ताहहरूमा मान्छे धेरै मैला आउने, बस्ने, ऊ गर्ने भने सबै मेन्टल पिसको लागि हो कि. गुरुहरूकोमा जाने, प्रवचनहरू सुन्ने, सबै मेन्टल पिसको लागि हो. आफूलाई के गर्दाखेरि आफू अरूलाई हार्म नगरिकन, अरूलाई हानि नोक्सानी नपुर्याइकन आफू खुसी हुने कसरी भन्ने कुरा बुझेर अनि त्यतातिर लाग्नुपर्छ, अनि बल्ल हामी चाहिँ मेन्टली हामी फिट हुन्छ. तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद. हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद. नमस्ते. आजलाई स्वास्थ्य संवाद यहीँ सकिएको छ. हामीलाई हेर्दै रहनुहोला. नमस्कार.